Hello everyone, good morning. So in today's lecture, we are going to discuss about genetic materials, so which include DNA and RNA. So let's begin with the objectives of today's lecture. So we are going to define what genetic materials are, and then we are going to describe the nucleic acids and their types, the structure of DNA, structure of RNA, and the definition of gene and its molecular structure, followed by central dogma, and finally we will conclude by looking at one of the experiments known as Griffith experiment, which is also a proof of DNA. It's genetic material. Okay, so let's begin with genetic materials. So what are they? So the material which is capable of replication. Replication भनेको एउटाबाट आफू जस्तै अर्को पनि बन्छ अथवा रेप्लिका बन्न सक्छ भने म्युटेसन भनेको त्यसमा सानसाना परिवर्तनहरू साना हुन् अथवा ठुला पनि परिवर्तन आउन सक्छ अथवा त्यसका बेस पेयरमा चेन्जेसहरू आउन सक्छ भने र मोस्ट इम्पोर्टेन्टली एउटा जेनेरेसनबाट अथवा एउटा प्यारेन्ट्सहरूबाट अफस्प्रिङमा क्यारेक्टर्सहरू चाहिँ ट्रान्सफर गर्नु पर्यो। सो मान्छेको बच्चा चाहिँ मान्छे जस्तै देखिनु पर्यो, बाँदरको बच्चा बाँदर जस्तै देखिनु पर्यो। र these are what we call character, right? Both in behavior and morphology as well. अनि त्यस्ता खालका मेटेरियललाई हामी जेनेटिक मटेरियल भनेर भन्छौँ प्रिन्सिपल्ली। अब प्राय जसो केसमा इन केस अफ eukaryotes, in case of prokaryotes, we have DNA as the genetic material, whereas in some viruses, especially RNA viruses, we have RNA as the genetic material, right? So in maximum case, in majority of the cases, DNA is genetic material हो भने कुनै भाइरसेसहरुमा RNA ले चाहिँ genetic material को रूपमा काम गर्छ। So let me repeat again, genetic material को रूपमा काम गर्छ भन्नुको मतलब उनीहरु रेप्लिकेट गर्न सक्छन्, उनीहरुमा बेस पेयर चेन्जेस अथवा म्युटेसन आउन सक्छ र एउटा जेनेरेसनको क्यारेक्टर बोकेर नयाँ जेनेरेसनमा लैजान सक्ने खुबी हुन्छ। And therefore if they have such characters, they are known as genetic materials. Okay, so as we told that DNA and RNA are the principal genetic materials, so both of these are nucleic acid. So NA जुन देख्नुहुन्छ, so these are what are nucleic acids. So this is deoxyribonucleic acid and this is ribonucleic acid. And let's look at what these nucleic acids are. यो न्यूक्लिक एसिड भनेको लाइफको लागि एकदमै एसेन्शियल मोलिक्युल हो। एसेन्शियल यो मानेमा कि यो छैन भने देयर इज नो लाइफ। र यिनीहरु बनेको उही तत्वहरु कार्बन, हाइड्रोजन, अक्सिजन, नाइट्रोजन एन्ड फस्फरस यिनीले हो। एन्ड व्हेन वी लुक एट स्ट्रक्चर्स देन वी विल प्लान इट, हैन? यिनीहरु कसरी अरेन्ज भएर बसेको हुन्छ हामीलाई थाहा हुनेछ। सो इन भेरी सिम्पल ल्याङ्ग्वेज, न्यूक्लिक एसिड दे आर द पोलिमर अफ न्यूक्लियोटाइड। न्यूक्लियोटाइड मिलेर नै न्यूक्लिक एसिड भन्ने हो। अनि यो न्यूक्लियोटाइड भनेको के हो त भन्दा एउटा यदि न्यूक्लियोटाइडमा तीनटा कम्पोनेन्ट हुन्छ, पेन्टोज सुगर, नाइट्रोजिनस बेस र फस्फरिक एसिड अथवा फस्फेट मोलिक्युल। यदि यो फस्फरिक एसिड बाहेकका यी दुईटालाई पेन्टोज सुगर र नाइट्रोजिनस बेसलाई हामी न्यूक्लियोसाइड भन्छौँ। एन्ड इफ वी एड फस्फेट मोलिक्युल अन दिस न्यूक्लियोसाइड देन that we call न्यूक्लियोटाइड। र यो न्यूक्लियोटाइड चाहिँ तीनटा कम्पोनेन्टले मिलेर बनेको हुन्छ। दे आर पेन्टोज सुगर, नाइट्रोजिनस बेस एन्ड फस्फरिक एसिड। अब त्यसो भने यिनीहरु कसरी अरेन्ज भएको हुन्छ त? सो लेट्स लुक एट दिस डायग्राम। सो दिस इज फस्फेट ग्रुप एन्ड दिस इज पेन्टोज सुगर एन्ड इन दिस केस यहाँनेर चाहिँ यो हाइड्रोक्सिल ग्रुप छ, त्यो भएर यो राइबोज सुगर हो। एन्ड वी हेभ नाइट्रोजिनस बेस भनेपछि बीचमा सुगर छ, पेन्टोज सुगर छ र यही पेन्टोज सुगरमा फस्फोडाइस्टर बोन्डको थ्रु फस्फेट ग्रुप टाँसिएको छ भने ग्लाइकोसिडिक बोन्डको थ्रु नाइट्रोजिनस बेस चाहिँ यहाँनिर टाँसिएको छ। सो दिस थ्री कम्पोनेन्ट्स आर अरेन्ज्ड इन दिस वे। अब यो त एउटा न्यूक्लियोटाइड भयो। अब पोलिन्यूक्लियोटाइड हुनलाई त फेरि तलपट्टि अर्को न्यूक्लियोटाइड चाहियो। सो इफ यु लुक एट इट हियर, यो चाहिँ 5 प्राइमको कार्बन हो। सो दिस इज 1 प्राइम, 2 प्राइम, 3 प्राइम, 4 प्राइम, 5 प्राइम। अब 5 प्राइममा फस्फेट ग्रुप छ। देन अगेन यतापट्टि यही यस्तै खालको न्यूक्लियोटाइड यदि तल छ भने त्यसको 5 प्राइम यता फस्फेट हुने भयो। एन्ड दिस फस्फेट विल लिंक विथ दिस न्यूक्लियोटाइड अन दिस 3 प्राइम।
भनेको यसको डिरेक्सन हेर्यो भने यता 5 प्राइमबाट 3 प्राइम 5 प्राइम देन 3 प्राइम फेरि अर्कोको 5 प्राइम 3 प्राइम सो एज अ होल वी कल इट 5 प्राइम टु 3 प्राइम डिरेक्सन ओके सो इट इज अब यो अलिकति हेर्दा अलिकति कम्प्लेक्स देखिन सक्छ सो आई जस्ट put here very simplified diagram of nucleotide so this is sugar pentose sugar this is phosphate group and this is nitrogenous base it can be both purine or pyrimidine here okay so now let's explain what they are in a bit more detail so let's at first look at what pentose sugar is अब न्यूक्लिक एसिड मा दुई किसिमका सुगर पेन्टोज सुगर पाइन्छ आरएनए मा राइबोज सुगर भने डीएनए मा डीऑक्सी राइबोज सुगर as the name implies in DNA र आरएनए एउटै हुन् फरक यति हो हेर यहाँनेर यो डीऑक्सी डी भनेको आउट ऑक्सी भनेको ऑक्सिजन भनेको यहाँनेर if you look at in carbon number 2 position राइबोज मा यहाँनेर OH अथवा हाइड्रोक्सिल ग्रुप छ यतापट्टि डीऑक्सी राइबोज मा डी भनेको आउट ऑक्सी भनेको ऑक्सिजन सो त्यही भएर यहाँनेर ऑक्सिजन छैन यो ऑक्सिजन नभएपछि रह्यो हाइड्रोजन so this is the major distinction between ribose sugar and deoxyribose sugar both contains 5 carbon therefore known as pentose sugar okay so the next one is nitrogenous base अब nitrogenous base लाई पनि हामी broadly दुईटा ग्रुपमा क्याटेगोराइज गर्न सक्छौं so they are purines and pyrimidines अब what I use mnemonic to remember is that purine चाहिँ यसको लेटरहरु थोरै छ अथवा छोटो छ त्यही भएर यसमा दुईटा रिङ यो लामो छ त्यही भएर यसमा सिंगल रिङ so this is not any scientific basis but this is what I used to remember it so purine मा चाहिँ दुईटा रिङ हुन्छ त्यसमा दुईटा रिङ भएका स्ट्रक्चरल कम्पाउन्डलाई हामी प्युराइन भन्छौं so let's look at what we left अब यसमा एउटा रिङ दुईटा रिङ so it should be purine so one ring two ring this is what is purine so purines अन्तर्गत एडिनाइन र गुएनिन पर्छ AGR purines त्यस्तै गरेर पाइरिमिडिनमा यिनीहरुमा सिंगल एउटा मात्र रिङ हुन्छ त्यस्ता एउटा मात्र रिङ भएका स्ट्रक्चरल कम्पाउन्डलाई हामी पाइरिमिडिन भन्छौं and these pyrimidines include cytosine uracil and thymine अब यो uracil भनेको आरएनए मा मात्रै पाइन्छ भने thymine चाहिँ डीएनए मा मात्रै पाइन्छ so they are also basically the same the difference is that यदि uracil मा चाहिँ एउटा मिथाइल ग्रुप CH3 ग्रुप आयो भने अथवा मिथाइलेटेड uracil is simply the thymine okay so the next important thing is that you harek purine so if you AG they pair with CUT so purine pair with pyrimidine तर त्यहाँ पनि स्पेसिफिक छ so adenine always binds to thymine so AT and hydrogen bond ले bind गर्ने हो यसमा दुईटा हाइड्रोजन बन्ड हुन्छ त्यस्तै गरेर गुएनिन चाहिँ साइटोसिन सित बाइन्ड गर्छ so it will be linked via 3 hydrogen bonds अनि यसलाई A र T लाई sometimes in case of RNA अब त्यसमा कम्प्लिमेन्टरी पेयरिङ त हुँदैन तर DNA बाट RNA कम हुने बेलामा A को ठाउँमा चाहिँ U चाहिँ कपी हुन्छ so they are not pair but I should say that while copying DNA बाट अथवा ट्रान्सक्रिप्सन को बेलामा चाहिँ A को ठाउँमा U चाहिँ प्रेस गरिन्छ so for the formation of RNA otherwise A pairs with T and G pairs with C and these are called complementary base pairs okay so now let's look at the structures of यो जति पनि purine pyrimidine सबै यही राखेको छ so let's at first look at purine so purine मा यो general structure हो so there are two rings so this is adenine structure of adenine and if you look at here there is amino group and then in the carbon 6 position there is carbonyl group so this is the major distinction between adenine and guanine but in guanine there is also an amino group NH2 group in carbon 2 position otherwise the rest structure is same so you don't need it for your examination point of view त्यति धेरै त चाहिँदैन तर अलिकति कस्तो हुन्छ अथवा त्यसको स्ट्रक्चर कस्तो हुन्छ थोरै if you are curious about it you can look at it त्यस्तै गरेर pyrimidine so pyrimidine अन्तर्गत यसमा चाहिँ एउटा मात्रै सिंगल रिङ छ so these are cytosine uracil and thymine अब यो cytosine so if you look at here so it contains in carbon 4 it contains amino group यसमा amino group छ भने uracil मा यहाँनेर चाहिँ carbonyl group छ CO
and the same is in thymine. यहाँ पनि कार्बोनिल ग्रुप छ त अरु सबै एउटै छ. The difference is here. This in carbon 5 there is methyl group. त्यही भएर हामी थाइमिनलाई मिथाइलेटेड युरासिल अथवा अर्थात यो युरासिलमा एउटा मिथाइल ग्रुप यहाँ एड गरिदियो भने now it becomes thymine. So I repeat, thymine is also known as methylated uracil, and uracil is found in RNA, whereas thymine is found in DNA. Okay, so the last but the most important, the other important one is phosphoric acid. यसमा चाहिँ simply phosphate group हुन्छ र यसको काम भनेको दुईटा न्यूक्लियोटाइडलाई जोड्ने हो. And this is very important role because यदि यो दुईटा न्यूक्लियोटाइड जोडिएन भने then they cannot form nucleic acid. र यसरी लिंक गर्ने बोन्डलाई हामी फोस्फोडाइस्टर बोन्ड भन्छौँ. So simply it's a ester bond. Okay, so now let's have a look on types of nucleic acid. दुईटा nucleic acids छन्. So one is DNA and another is RNA. Let's begin with DNA. The full form of DNA is deoxyribonucleic acid. र DNA पाइने भनेको एउटा न्यूक्लियस हो. यो मेजर ठाउँ नै भयो. माइटोकन्ड्रिया एन्ड क्लोरोप्लास्ट यिनीहरुमा पनि DNA हुन्छ. And DNA is also found in cytoplasm. यो साइटोप्लाज्ममा पाउने भनेको चाहिँ प्रोक्यारियोट्समा जहाँ चाहिँ DNA चाहिँ न्यूक्लियस भित्र नभइकिन फ्रीली साइटोप्लाज्ममा लोकेट भएको हुन्छ. And यो DNA चाहिँ यस्तो माक्रोमोलिक्युल हो जसमा चाहिँ धेरै मोनोमर बनेर मिलेर बनेको हुन्छ. सो न्यूक्लिक एसिडको मोनोमर इज न्यूक्लियोटाइड. तर यो DNA भएको भएर यसको मोनोमरलाई हामी deoxyribonucleotides भन्छौँ. So if it were for RNA, then we will call the monomer ribonucleotide. Watson and Crick ले 1953 मा यो using X-ray crystallography उनीहरुले चाहिँ DNA को स्ट्रक्चर चाहिँ प्रेडिक्ट गरेको थियो. And उनीहरुले प्रपोज गरेको DNA को स्ट्रक्चरलाई हामी डबल हेलिक्स मोडल भन्छौं, or if you borrow from their language. र यस यिनीहरु यही कामको लागि उनीहरुलाई नोबेल प्राइज पनि दिएको थियो, I think in early 1960s. र यसका फिचर्सहरु, so we will look at it here. So let me at first explain this diagram. So these all are basically the same, only the representations are different. So यो चाहिँ 5 prime to 3 prime direction मा छ. So this is strand of DNA. अब यसलाई मैले के भन्छु भने यसलाई चाहिँ I will call it polydeoxyribonucleotide भनेको deoxyribonucleotide जोडिदै भनेको यो एउटा छैन. यो पनि अर्को polydeoxyribonucleotide चाहिँ नै हो. र योमा के फरक छ त भन्दा यो 5 अघि नै मैले एक्सप्लेन गरे जस्तै 5 prime to 3 prime direction माथिबाट तल छ भने यसको चाहिँ 5 prime to 3 prime direction तलबाट माथि छ. सो माथिबाट तल एउटा तलदेखि माथि. सो therefore we call it, अब यिनीहरु अलाइन त यसरी नै गरेछ, बट एउटाको एरो माथि गछ एउटाको तल गछ. That's what we call they are parallel, तर यिनीहरुको ओरिएन्टेसन इज अपोजिट टु वन अनदर. therefore we call it anti-parallel. अब यसमा हामीले कम्प्लिट टर्न भन्नाले के बुझ्छौं भने जस्तो एउटा सर्कल कम्प्लिट हुन, सो this is half circle and this is another half circle. So from here to here यो चाहिँ एउटा कम्प्लिट सर्कल भयो. यसमा चाहिँ टोटल 10 वटा बेस पेयर हुन्छ. पेयर किन भनेको भने यो एउटा नाइट्रोजनस बेस हो, यसको पेयर कम्प्लिमेन्ट्री पेयर in this case 89 को T. So this is now 1 pair, 2 pair, 3 pair, 4 pair, 5 pair, 6, 7, 8, 9 and 10, and we have completed one complete turn. एउटा सर्कल अथवा एउटा कम्प्लिट टर्न चाहिँ हामीले कम्प्लिट गरिसक्यौं. यसमा चाहिँ 10 वटा बेस पेयर्सहरु चाहिँ छन्. अब यो बेस पेयर चाहिँ यो हेलिक्सको भित्रपट्टि रहेछ. we know it from this diagram. भने यो बाहिरपट्टि यो जुन देखाएको छ, now in a nucleotide एउटा नाइट्रोजनस बेसिस हुन्थ्यो भने then sugar phosphate. So this sugar phosphate backbone is shown here. यो चाहिँ sugar phosphate backbone. And A pair with T with double bonds. So this is properly shown here. So this is 89, this is thymine, and you can see these 2 hydrogen bonds from here. यसमा दुईटा भयो भने guanine र cytosine मा चाहिँ 3टा हाइड्रोजन bonds. So G pair with C with 3 hydrogen bonds. त्यही भएर what you can say that अब दुईटा हाइड्रोजन बन्ड भएको पेयरिङ भन्दा 3टा हाइड्रोजन बन्ड भएको पेयरिङ चाहिँ धेरै बलियो हुन्छ. त्यही भएर यदि कुनै DNA मा GC धेरै मात्रामा छ भने त्यसको चाहिँ ती दुईटालाई चाहिँ ब्रेक गर्न अथवा
त्यो डिएनए लाई चाहिँ हामीले चाहिँ सिंगल स्ट्रान्डेडमा लैजानको लागि चाहिँ एकदमै गाह्रो पर्छ अनि मैले यो जुन भने सुगर फस्फेट सो यु क्यान सी हियर दिस इज सुगर पेन्टोज सुगर एन्ड दिस वान इज फस्फेट र यो अघि नै मैले जुन भने यो फस्फेट ग्रुपले न्युक्लियोटाइडहरुलाई लिंक गर्छ भनेर सो दिस इज one न्युक्लियोटाइड दिस इज अनदर न्युक्लियोटाइड एन्ड देन यसलाई चाहिँ यो यहाँनेर चाहिँ यो फस्फोडाइस्टर बोन्डले कनेक्ट गर्छ सो सिमिलरली हियर यदि अझै माथि हुन्थ्यो भने पनि यसले फेरि अर्को न्युक्लियोटाइडलाई यहाँनेर जोडेको हुन्थ्यो एन्ड रिगार्डिङ डिरेक्सन यो 5 प्राइम कार्बनबाट 3 प्राइममा गछ एन्ड देन इट बिगिन्स हियर 5 प्राइम टु 3 प्राइम अब यसको अझै सिम्प्लिफाइड रिप्रेजेन्टेसन हो सो यो यहाँ टी छ भने यहाँ के हुनु पर्ला यहाँ ए छ भने यहाँ के हुनु पर्ला सो यु क्यान जस्ट गेस यो सर्कलले के रिप्रेजेन्ट गर्न सक्ला र त्यसले गर्दा यो चाहिँ के हुन सक्ला एन्ड यो चाहिँ किन यस्तो छ किनकि यो चाहिँ यसको इन्भर्टेड फर्म छ सो आई थिंक यु हेभ अलरेडी गट द आन्सर्स सो इफ नट pause the video here and look over it again okay so अब मैले धेरै कुरा यही फिगरबाट एक्सप्लेन गरे म यहाँ लेखेका कुराहरुलाई अलिकति छिटो भन्न गइरहेको छु सो डीएनए मा दुईटा पोलिडिऑक्सीराइबोन्युक्लियोटाइड चेन्सहरु हुन्छ जुन एक आपसमा हेलिकल्ली अथवा स्पाइरल्ली बटारिएको हुन्छ त्यसपछि डिऑक्सीराइबोन्युक्लियोटाइडमा अब राइबोज हुन्छ राइबोज सुगर दैट इज डिऑक्सीराइबोज सुगर sorry pentose sugar which is deoxyribose sugar here त्यसले गर्दा फस्फेट र नाइट्रोजिनस बेस अनि नाइट्रोजिनस बेसमा चाहिँ यो डीएनए भएको भएर युरासिल चाहिँ हुँदैन अरु एटीजीसी चाहिँ हुन्छ दुईटा स्ट्रान्ड्सहरु एन्टी प्यारलल हुन् र हेलिकल स्ट्रान्डको बाहिरपट्टि त्यसको ब्याकबोन सुगर फस्फेट चेन हो भने भित्रपट्टि नाइट्रोजिनस बेसेसहरु हुन्छ अनि दुईटा स्ट्रान्डको डिस्टेन्स भनेको 20 एंगस्ट्रम हो सो 1 एंगस्ट्रम इज इक्वल टु 10⁻10 मिटर र एउटा कम्प्लिट टर्न अथवा एउटा सर्कल पुरै कम्प्लिट गर्दाखेरि चाहिँ त्यहाँ 10 वटा नाइट्रोजिनस बेस पेयर हुन्छ अनि एउटा पुरै कम्प्लिट टर्नको हेलिक्सको डिस्टेन्स अथवा लम्बाइ भनौं त्यो चाहिँ 34 एंगस्ट्रम हुन्छ त्यसो भएपछि दुईटा एडजेसेन्ट बेसेसको डिस्टेन्स चाहिँ 34 angstrom divided by 10 हुने भयो which will be equal to 3.4 angstrom अनि जहिले पनि प्युराइनले पाइरिमिडिनसित पेयर गर्छ that means A pairs with T and G pairs with C अनि त्यसो भएपछि यदि प्युराइनले पाइरिमिडिनसित मात्रै पेयर गर्छ भने it is likely that अथवा it is not likely it is certain that प्युराइनको नम्बर चाहिँ पाइरिमिडिनको नम्बरसित बराबर हुन्छ and we call it Jar-Gaps तर यो भन्नुको मतलब यो होइन कि जति ए छ त्यति नै जी हुनै पर्छ भन्ने चाहिँ हुँदैन किनभने यो चाहिँ ए प्लस जी को नम्बर टी प्लस सी को नम्बर सित बराबर हुने हो तर इट डजन्ट प्रेडिक्ट एनीथिङ अबाउट इन्डिभिजुअल नाइट्रोजिनस स्पेसिस है त्यसलाई चाहिँ हामी केही पनि कन्क्लुजन दिन सक्दैनौं ओके सो दुईटा स्ट्रान्ड्सहरुलाई हाइड्रोजन बोन्डले चाहिँ अड्याएर राखेको हुन्छ र ए र टी बीचमा दुईटा हाइड्रोजन बोन्ड र जी र सी को बीचमा तीनटा हाइड्रोजन बोन्ड हुन्छ र यिनीहरुलाई अब यो त भयो दुईटा स्ट्रान्डलाई जोड्ने कुरा तर एउटै स्ट्रान्डमा पनि न्युक्लियोटाइडलाई जोड्ने काम पनि फस्फोडाइस्टर बोन्डले गर्छ सो अब यो डीएनए को सरफेसमा कहीं चाहिँ भित्रपट्टि गहिरो परेको खाल्टो हुन्छ भने कहीं चाहिँ देयर इज स्यालो अलिकति थोरै मात्रै भित्र दबेको भाग हुन्छ अनि त्यो भित्रैपट्टि गहिरो परेकोलाई हामी मेजर ग्रुप भन्छौँ भने अर्कोलाई माइनर ग्रुप भन्छौँ सो दिस इज माइनर ग्रुप एन्ड दिस इज मेजर ग्रुप ओके सो दिस आर अल अबाउट द डिफरेंट स्ट्रक्चरल फीचर्स अफ डीएनए सो लेट्स मूव टु फंक्शन्स अफ डीएनए अब डीएनए को काम जेनेटिक मेटेरियल भएपछि यसले जेनेटिक क्यारेक्टर्सहरु एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा लैजाने काम गर्छ अब सेल्स का बायोलोजिकल एक्टिभिटीजहरु बायोलोजिकल एक्टिभिटीज भन्नाले प्रोटिन बनाउनको लागि चाहिने एमआरएनएहरु पनि यसैबाट आउने हो अनि त्यस्तै गरेर डिपेन्डिङ अन कुन जिन कतिखेर एक्टिभेट हुन्छ त्यसकै आधारमा यसले चाहिँ सेल्स का डिफरेंट फेनोमेननहरुलाई कन्ट्रोल गर्ने गर्छ अब आरएनए सिन्थेसाइज गर्छ व्हिच आई हैव अलरेडी टक्ड अबाउट एमआरएनए त बनिराख्ने सो इट इज फर्मड कन्टिन्युअसली इनसाइड द सेल्स र अर्को प्रपर्टी जेनेटिक मेटेरियलकै प्रपर्टी हो यो चाहिँ डीएनए रेप्लिकेट भएर फेरि डीएनए बन्छ
आफू जस्तै मोलिकुल बनाउन सक्छ and then we call it replication. Okay, so that's how we end DNA. Now let's move on to RNA. The full form of RNA is ribonucleic acid. र यो चाहिँ generally single stranded nucleic acid हो. And why I use generally भन्ने टर्म भन्दाखेरि चाहिँ यो RNA चाहिँ certain viruses-हरुमा double stranded हुन्छ. And so is for DNA, so single stranded DNA. So RNA is generally a single stranded. एउटा मात्रै त्यहाँबाट हुन्छ. So you can hear अघि DNA मा दुईटा थियो. Now it's only one strand here. अनि यो चाहिँ न्यूक्लियसमै सिन्थेसाइज हुने. केबाट त भन्दा DNA बाटै बन्ने. र कहाँ पाइन्छ त भन्दा एउटा न्यूक्लियोलसमा पाइन्छ, अर्को साइटोप्लाज्ममा पाइन्छ र राइबोसोम. So let me tell you here, यो राइबोसोम भनेकै RNA plus protein. अनि त्यो RNA जुन राइबोसोममा पाइन्छ, we call it rRNA. So that we will discuss in types of ribosomes. So let's look at general characteristics of RNA. अब यसमा चाहिँ as I have already talked to you, ATGC जुन DNA मा हुन्थ्यो त्यसमा यो RNA मा चाहिँ T हुँदैन. Instead of T we have U. U stands for uracil. र यो चाहिँ सिंगल स्ट्रान्डेड हो. त्यही भएर यसमा चाहिँ 4 ग्याप्स रुल चाहिँ अप्लाई गर्दैन किनभने यसमा चाहिँ प्युराइन को नम्बर पाइरिमिडिनसित 9 बराबर. Okay, in rare instances it might be, in most instances it cannot. Okay, so RNA is single stranded. एउटा मात्रै त्यहाँको छ र यो चाहिँ अघि DNA चाहिँ पोली डिअक्सी राइबोन्युक्लियोटाइड थियो. अब यसमा चाहिँ पोली अब डिअक्सी भएन राइबोन्युक्लियोटाइड. सो पोली राइबोन्युक्लियोटाइड ले चाहिँ बनेको. अब RNA मा चाहिँ अघि डिअक्सी राइबोज सुगर थियो. अब यसमा राइबोज सुगर हुने भयो, फस्फेट हुने भयो र नाइट्रोजन बेसेसमा चाहिँ AUGC, not ATGC, AUGC. अब नाइट्रोजन बेसेसहरु यसमा हुने चाहिँ एडिनाइन, गुएनिन, साइटोसिन एन्ड युरासिल. र राइबोन्युक्लियोटाइड्सहरुलाई पनि फेरि अघि DNA मा जस्तै डिअक्सी राइबोन्युक्लियोटाइडलाई जस्तै यसलाई पनि फस्फोडाइस्टर बोन्डले नै जोड्छ र नम्बर अफ प्युराइन in most cases is not equal to number of pyrimidine. In some cases it might be equal. Right? Equal चाहिँ हुन सक्छ किनभने it's just a random number. There is यो चाहिँ के हुन्छ भन्ने कुरा we cannot there is not a 100% rule. Okay, so now let's move to types of RNA. Molecular size को र function को आधारमा RNA लाई हामी मुख्यतया 3 भागमा बाँड्छौं. एउटा हो मेसेन्जर RNA. मेसेन्जर भनेको दूत. दूत भनेको के त भन्दा DNA मा भएको इन्फर्मेसनलाई यो RNA ले साइटोप्लाज्ममा रहेका राइबोसोमसम्म लगेर त्यो DNA मा भएका इन्फर्मेसनलाई प्रोटिन सिन्थेसाइज गर्नलाई यसले हेल्प गर्छ. सो जनरली 3 to 5% चाहिँ हुन्छ. सो तर त्यही भएर यसमा चाहिँ नट मोर देन 5% टोटल RNA जुन सेलमा हुन्छ त्यो भन्दा त्यसको 5% भन्दा बढी चाहिँ हुँदैन. म्याक्सिमम इज 5%. त्यसको काम अघि मैले भनिहाले. यसको जेनेटिक इन्फर्मेसन DNA बाट लिएर आएर प्रोटिन सिन्थेसिस गराउनु. अनि कत्रो हुन्छ त साइज? यहाँनेर साइजको कुरा फंक्सन त भनिहाले मैले. साइज कत्रो हुन्छ त डिपेन्डिङ अन हाउ लङ द प्रोटिन. अब प्रोटिन एकदमै लामो छ, धेरै एमिनो एसिड छ भने मानौ प्रोटिनमा लेट्स सपोज इन इन्सुलिन देयर आर 51 एमिनो एसिड. अब यसमा चाहिँ 51 into 3 बेसेसहरु चाहिँ हुनु पर्यो. सो अब if some protein is 100 kilodalton or something like that, then depending on that त्यसको चाहिँ RNA length चाहिँ त्यही अनुसारमा. Okay, so the next one is ribosomal RNA or rRNA. यो चाहिँ 23S rRNA को चाहिँ crystal structure हो. So you can view it here. अब यो चाहिँ अलिकति ठुलै हुन्छ र यसमा सेलको टोटल RNA को 70 to 85% जति यो RNA हुन्छ. So in short it's about 80%. र यसको मेन काम भनेको राइबोसोम बनाउने नै हो. राइबोसोम दुईटा तत्त्वले बनेको हुन्छ. एउटा भनेको rRNA र अर्को भनेको प्रोटिन. र यसको काम भनेको यसले चाहिँ प्रोटिन सिन्थेसिसको बेलामा mRNA लाई बस्ने ठाउँ दिन्छ. अथवा यसको राइबोसोममा दुईटा सब युनिट हुन्छ, स्मल सब युनिट एन्ड लार्ज सब युनिट. त्यो दुईटा सब युनिटको बीचमा चाहिँ mRNA चाहिँ त्यहाँनेर बस्छ. अर्को भनेको यो rRNA जुन छ यसले क्याटालाइटिक अथवा इन्जाइमको जस्तै फंक्सन पनि गर्छ अथवा रिएक्सन्सहरुलाई क्याटालाइज गर्छ. त्यही भएर प्राय जसो चाहिँ प्रोटिन
catalyst हुन् तर there are also catalytic RNAs which catalyzes the reaction अनि त्यही भएर we cannot say that हामीले चाहिँ सबै प्रोटिन चाहिँ इन्जाइम हुन् भन्न सबै इन्जाइम चाहिँ प्रोटिन हुन् भन्न सक्दैन there are some catalytic RNAs which also act as enzyme and so is rRNA पनि rRNA ले पनि catalytic RNA को रूपमा काम गर्छ स्पेशली ड्युरिङ अगेन प्रोटिन सिन्थेसिस अब अर्को छ tRNA सो यसको नाम हो ट्रान्सफर RNA अब सेल्समा 61 वटा जति tRNA हुन्छ हाम्रो सेल्समा सो इट इज सोलुबल RNA अब यो चाहिँ सोलुबल होइन यो राइबोसोमल RNA इट्स नट सोलुबल यो इनसोलुबल हो इट इज स्टेबल अब यो mRNA फेरि स्टेबल हुँदैन सेल्समा बनिसके पछाडी सर्टेन टाइम पछाडी यसको काम सिद्धिएपछि नाउ दे आर डिग्रेडेड किनभने प्रोटिन सिन्थेसाइज गराउने हो गराएपछि यो दे आर डिग्रेडेड अब यो ट्रान्सफर RNA इट इज सोलुबल RNA र यसको जम्मा यसको स्पेलमार्क युनिटमा भन्यो भने जम्मा यसको 4 मात्रै हुन्छ र यसले टोटल सेलुलर RNA को 10 देखि 15% भागो गर्छ र यसको काम भनेको एमिनो एसिड बोकेर लैजाने हो प्रोटिन सिन्थेसिसको बेलामा सो जम्मा एमिनो एसिड 20 वटा छ tRNA चाहिँ 61 वटा छन् भनेपछि एउटा भन्दा बढी डिफरेन्ट tRNA ले एउटै एमिनो एसिड बोक्न चाहिँ सक्छ एन्ड अब यसले कसरी बोक्छ त म यसको अलिकति थोरै डिटेल भन्न गइरहेको छु सो यु माइट गेट कन्फ्युज हैन यहाँनेर फेरि यो पेयरिङ भएको छ DNA मा हुन्छ किन RNA त सिंगल स्ट्रान्डेड हुनुपर्ने भनेर यु क्यान गेट कन्फ्युज्ड बट लेट मी सल्भ दिस कन्फ्युजन सो दिस इज 5 प्राइम एन्ड अनि यो चाहिँ एउटै स्ट्रान्ड हो सो दिस इज 1 स्ट्रान्ड एन्ड दिस इज 3 प्राइम अनि यहाँनेर के भयो त भन्दाखेरि यो लामो भएको भएर यसमा चाहिँ यो G र C जुन चाहिँ कम्प्लिमेन्टरी भएको भएर तिनीहरु एक आपसमा बेस पेयरिङ बनायो तर DNA को जस्तो सबैतिर चाहिँ यस्तो बेस पेयर छैन सो इट्स नट हियर कहीं जहाँ चाहिँ यिनीहरुको कम्प्लिमेन्टरी बेसेसहरु पाउँछ त्यहाँनेर मात्रै अन्तर छैन सो अब tRNA को काम चाहिँ प्रोटिन सिन्थेसिसमा एमिनो एसिड मोलेक्युल बोक्ने भइसके पछाडी यसले एउटा एमिनो एसिड बोक्ने ठाउँ चाहियो सो इफ यु लुक टुवर्ड्स द 3 प्राइम एन्ड देन देयर इज CCA यहाँ बेसेस CCA छ अनि यही साइटमा चाहिँ नाउ इट विल क्यारी अनि यो 3 प्राइम हाइड्रोक्साइल एन्डमा चाहिँ एमिनो एसिड चाहिँ बाँधिन्छ अब जुन पाए त्यही बाँधिदैन यहाँनेर लेट्स सपोज यो चाहिँ एन्टिकोडन हो एन्टिकोडन भनेको mRNA मा हुने कोडसित कम्प्लिमेन्टरी हुने कुरा सो ACAU भनेको चाहिँ AUG चाहिँ कोडोन भयो भने यहाँनेर एन्टिकोडन यो भयो अब यो एन्टिकोडन अथवा यो कोडोनले कोड गर्ने एमिनो एसिड चाहिँ मेथियोनिन हो सो इट शुड बी मेथियोनिन यहाँ चाहिँ मेथियोनिन मात्रै आउन सक्छ अरु एमिनो एसिड चाहिँ आउन सक्दैन सो दिस इज साइट फर एमिनो एसिड अट्याचमेन्ट त्यस्तै गरेर यहाँनेर एउटा लुप छ एउटा हैन यतापट्टि पनि अर्को छ सो देयर इज अल्सो अनदर लुप र यसको यो लुपको नाम हो डाइहाइड्रोयुरिजिन लुप सिम्पली वी कल DHU लुप र यसमा चाहिँ यो यहाँ भएका एमिनो एसिडलाई दिस इज द बाइन्डिङ साइट फर एमिनो एसिड सिन्थेसिस एन्जाइम त्यस्तै गरेर यहाँनेर चाहिँ एन्टिकोडन रिजन भयो एन्ड यो चाहिँ भेरिएबल लम्प रिजन मात्रै हो एन्ड दिस इज T-साइसी लुप यो T-साइसी भनेको यो RNA भइकन पनि यहाँनेर थाइमिन छ and this side represents for pseudouracil and this is cytosine and this is what is the ribosome like bind गर्ने loop चाहिँ so now let's become clear enzyme bind गर्ने ठाउँ छ amino acid bind गर्ने ठाउँ छ त्यस्तै गरेर यहाँनेर गइसके पछाडी यो राइबोसोम सित पनि बाइन्ड गर्ने ठाउँ छ so राइबोसोमले mRNA बाइन्ड गरेको छ अनि राइबोसोम सित फेरि यो tRNA पनि बाइन्ड गरेको छ इन्जाइम बाइन्ड गर्ने ठाउँ पनि छ एमिनो एसिड बाइन्ड गर्ने ठाउँ पनि छ र mRNA मा भएको कोडोन रिकग्नाइज गर्ने ठाउँ पनि छ नाउ all these features makes tRNA a perfect carrier of amino acid during protein synthesis okay so the functions of RNA inputs यसको एउटा काम भनेको प्रोटिन सिन्थेसिसमा इम्पोर्टेन्ट रोल छ जुन हामीले अघि हेरिसक्यौं भने कुनै कुनै भाइरसेसहरुमा यसले जेनेटिक मटेरियल अथवा हेरिडिटरी मटेरियलको रूपमा पनि काम गर्न सक्छ Okay, so now let's move to another topic called gene. Gene मैले पहिला पनि अलिकति थोरै इन्ट्रोड्युस गराइसकेको छु. So let me
delve a little bit more. So DNA को सानो सेगमेन्ट जसले पर्टिकुलर क्यारेक्टर कोड गर्छ त्यसलाई हामी जिन भनेर भन्छौँ. सो अब यो जिनले चाहिँ क्यान आइदर कोड प्रोटिन अर नन कोडिङ आरएनए. अब जिनले क्रोमोजोममा एउटा स्पेसिफिक ठाउँ मात्रै ओगटेर बसेको हुन्छ अनि त्यो ठाउँलाई हामी लोकस भनेर भन्छौँ. हरेक जिनका दुईटा अल्टरनेटिभ फर्म्सहरू हुन्छन्, एटलिस्ट दुईटा हुन्छन्, एन्ड वी कल देम एलिल्स. र दुईटा भन्दा बढी पनि पाइन सकिन्छ. फर एक्जाम्पल इन ब्लड ग्रुपमा चाहिँ मल्टिपल एलिल्स हुन्छ. सो एबी ओ एलिल्स हुन्छ. सो कुनै कुनै जिनमा चाहिँ दुईटा भन्दा बढी हुन्छ एन्ड वी कल देम मल्टिपल एलिल्स. र जिन्सहरू रेप्लिकेट गर्न सक्छन्. इफ अफ कोर्स डीएनए क्यान रेप्लिकेट, जिन्स क्यान अल्सो रेप्लिकेट. अनि यो जिन्सहरूमा नाइट्रोजिनस बेसेसमा आउने चेन्जेसहरूको कारणले गर्दाखेरि अथवा सिम्पली म्युटेसनका कारणले गर्दा, रिकम्बिनेसनका कारणले गर्दाखेरि यिनीहरू चाहिँ मोडिफाई भएर ती जिन्सहरूले नयाँ क्यारेक्टरिस्टिक फिचर्सहरू गेन गर्न सक्छ. सो नाउ लेट्स लुक एट द मोलिकुलर स्ट्रक्चर अफ जिन. अब जिन भनेको के त? त्यो देखिने अथवा त्यसको डीएनएमा भएको यतिदेखि यतिसम्मको सेगमेन्ट जिन हो भनेर भनियो भने वी कल इट द्याट इज व्हाट इज सिस्ट्रोम. त्यही भएर यसलाई चाहिँ हामी फङ्सनल युनिट अफ डीएनए भनेर भन्छौँ. जुन चाहिँ खासमा फिजिकल जिन भनेकै यही सिस्ट्रोम. एन्ड देन रेकन भनेको चाहिँ अब रिकम्बिनेसनको बेलामा अथवा क्रसिङ ओभरको बेलामा जति पनि डीएनए को सानो भागले अथवा भनौँ जिनको त्यो सानो भागले जतिले पनि त्यसमा त्यो रिकम्बिनेसनमा भाग लिन्छ वी कल द्याट रेकन. एन्ड इट क्यान बी एज स्मल एज 1 बेस पेयर. एउटा मात्रै बेस पेयर चाहिँ भाग लिन सक्छ. बट इन जेनरली प्रायः जसो चाहिँ धेरै हुन्छ. र द लिस्ट अथवा स्मलेस्ट साइज द्याट क्यान टेक पार्ट इन रिकम्बिनेसन एन्ड क्रसिङ ओभर इज 1 बेस पेयर. त्यस्तै गरेर म्युटन भनेको यो सबैभन्दा सानो हो. किनभने प्रायः जसो इन मोस्ट केसेस एउटा मात्रै बेस पेयरमा चेन्ज आयो भने पनि देन त्यसले कोड गर्ने एमिनो एसिड अथवा त्यसको क्यारेक्टरिस्टिक्स क्यारेक्टर चाहिँ त्यसले कोड गर्न सक्ने क्यारेक्टर चाहिँ चेन्ज हुन्छ. देयरफोर इट क्यान बी लार्ज एज वेल, बट इन मोस्ट केसेस एउटा मात्रै बेस पेयरमा आउने चेन्ज द्याट इज सफिसिएन्ट फर म्युटेसन. सो इफ वी एरेन्ज होइन सबैभन्दा ठुलो यो, त्यस पछाडिको ठुलो यो, त्यस पछाडिको ठुलो यो, बट इट क्यान बी इक्वल टु दिस इन फ्युअर इन्स्टेन्सेस. ओके, सो नाउ लेट्स मुभ टु सेन्ट्रल डगमा. सेन्ट्रल डगमा भनेको के हो त भन्दा जहिले नि इन्फर्मेसन डीएनएबाट एमआरएनए हुँदै प्रोटिनसम्म हुन्छ. अनि भनेको यो चाहिँ एउटा मात्र डिरेक्सन भयो, डीएनएबाट एमआरएनए, एमआरएनएबाट प्रोटिन. यसरी एउटै डिरेक्सनमा, एउटै मात्रै डिरेक्सनमा जेनेटिक इन्फर्मेसन हो गर्छ डीएनएबाट प्रोटिनसम्म भने वी कल द्याट सेन्ट्रल डगमा. And I think this is the simplest definition. Let's move to another topic. DNA is the hereditary material. DNA hereditary material हो भनेर पहिला थाहा थिएन. सो धेरै यो चाहिँ ब्रिटिस डाक्टर ग्रिफिथले ब्याक्टेरियामा ट्रान्सफर्मेसन भन्ने फेनोमेनन पत्ता लगाए. अनि त्यो फेनोमेनन पत्ता लगाइसके पछाडि बल्ल हामीलाई एक ठाउँबाट अर्को ठाउँमा केही मेटेरियल जान सक्छ भनेर मात्रै थाहा थियो. त्यतिखेरसम्म पनि डीएनए नै हो भन्ने चाहिँ थाहा थिएन. तर एभरी र उसका साथीहरूले गरेको अर्को एक्सपेरिमेन्टमा देन उनीहरूले चाहिँ त्यही ग्रिफिथको एक्सपेरिमेन्टलाई अलिकति थोरै मोडिफाई गरेर अपरेट गरेपछि नाउ दे लर्न्ड द्याट डीएनए इज द हेरिडिटरी मेटेरियल. त्यही भएर बेस एक्सपेरिमेन्ट चाहिँ यही ग्रिफिथको हो. त्यस्तै गरेर यो ग्रिफिथको एक्सपेरिमेन्टदेखि बाहेक अर्को यो हर्से चेसेको एक्सपेरिमेन्ट पनि छ. र यिनीहरूले T2 ब्याक्टेरियोफेज, यो T2 ब्याक्टेरियोफेजमा डीएनए हुन्छ र यो यसमा गरिएको एक्सपेरिमेन्टबाट पनि डीएनए हेरिडिटरी मेटेरियल हो भनेर चाहिँ हामीलाई एभिडेन्सेसहरु चाहिँ छ. बट इन दिस लेक्चर वी आर गोइङ टु फोकस अन एक्सपेरिमेन्ट बाइ ग्रिफिथ. सो द टाइटल इज ब्याक्टेरियल ट्रान्सफर्मेसन एक्सपेरिमेन्ट, अल्सो नोन एज ग्रिफिथ्स एक्सपेरिमेन्ट. अब ग्रिफिथले पहिला सुरु चाहिँ सो यो दुईटा एक्सपेरिमेन्टमा सुरुमा भएको चाहिँ ग्रिफिथको एक्सपेरिमेन्ट हो. सो उनले चाहिँ पहिलो एभिडेन्स दिएको थियो डीएनए चाहिँ हेरिडिटरी मेटेरियल हो भनेर, र उनले चाहिँ दुईटा ब्याक्टेरिया आइडेन्टिफाई गरे.
जसले मुसाहरूमा न्युमोनिया कज गराउँथ्यो। एउटा थियो बाहिरपट्टि सेल वालको बाहिरपट्टि क्याप्सुल भएको भिरुलेन्ट भनेको चाहिँ रोग गराउन सक्ने खुबी भएको ब्याक्टेरिया, सो द्याट्स व्हाट स्ट्रेन भनेको टाइप हो। त्यस्तै गरेर अर्कोमा चाहिँ क्याप्सुल थिएन, अनि त्यसलाई चाहिँ नन क्याप्सुलेटेड, अनि क्याप्सुल नभएपछि यसले रोग गराउन सकेन, सो नन भिरुलेन्ट स्ट्रेन। अनि यसलाई चाहिँ क्याप्सुल भएको भएर यो चिल्लो देखियो माइक्रोस्कोपमा, त्यही भएर यसलाई चाहिँ हामी एस टाइप भन्छौँ। भने यसलाई चाहिँ क्याप्सुल नभएको भएर यो चाहिँ सर्फेस रफ देखिएको भएर वी कल इट आर टाइप। सो क्याप्सुलेटेड भिरुलेन्ट स्ट्रेन अल्सो नोन एज एस टाइप। र यसलाई चाहिँ मुसामा इन्जेक्ट गरिदियो हेल्थी मुसामा भने त्यसमा चाहिँ न्युमोनिया लाग्थ्यो र न्युमोनिया लागेर तिनीहरू मर्थ्यो। सो यसमा बाहिरपट्टि हुने चाहिँ क्याप्सुल प्रोटिन विच इज मेड अप अफ पोलिस्याकाराइड, र यसले कोलोनीलाई ब्याक्टेरियाको कोलोनीलाई यसले चाहिँ हेर्दाखेरि चिल्लो टल्केको अपियरेन्स चाहिँ दिन्थ्यो। सो देयरफोर वी कल इट एस टाइप। भने नन क्याप्सुलेटेड नन भिरुलेन्ट स्ट्रेन अथवा आर टाइपलाई यदि हेल्थी माइसमा इन्जेक्ट गर्यो भने यसले न्युमोनिया गराउन सक्थेन, नगरेपछि मुसा पनि मर्थेन। र यसमा बाहिरपट्टि जुन यहाँनिर हामीले क्याप्सुल प्रोटिन अथवा पोलिस्याकाराइड क्याप्सुल भनेको थियौँ त्यो प्रोटिनियसको अथवा पोलिस्याकाराइड क्याप्सुल चाहिँ हुँदैन। अनि त्यो नभएपछि यसको कोलोनी माइक्रोस्कोपमा हेर्दाखेरि यस्तो चिल्लो टल्केको देखिन्थेन, इट वुड एपियर रफ। Okay, so let's look at the design of the experimentation of Griffith. So उसले के गर्यो भने, so okay, so उसले के गर्यो भने पहिला सुरु यहाँनिर रफ स्ट्रेन अथवा नन भिरुलेन्ट स्ट्रेन लियो, उसले मुसालाई इन्जेक्ट गर्यो। अब यो मुसा चाहिँ मरेन किनभने यसले रोग गराउन सक्दैन। अर्को स्मुथ स्ट्रेन लियो अनि यसलाई मुसामा इन्जेक्ट गरिदियो। अब यो चाहिँ भिरुलेन्ट भएको भएर यो मुसा मर्यो। अनि उसले के गर्यो भने यही स्मुथ स्ट्रेनलाई तताएर मार्यो, मारेको ब्याक्टेरियाको सस्पेन्सन त्यही सस्पेन्सनलाई इन्जेक्ट गर्यो। अब मरेको ब्याक्टेरियाले रोग लगाउने कुरा भएन, यो फेरि यहाँ बाँच्यो। अनि उसले के गर्यो त त्यस पछाडि भने यो मरेको तताएर मारिएको ब्याक्टेरिया र यो जिम्दो रफ स्ट्रेनलाई उसले एकै ठाउँमा मिक्स गर्यो। सो यु क्यान सी हियर यो हिट किल्ड र यो निलो, सो दिस blue balls, these are shown here. यसलाई चाहिँ यही रफ स्ट्रेन, सो रफ स्ट्रेन चाहिँ यहाँ निलोमा देखाएको छ भने हिट किल्ड स्मुथ स्ट्रेन चाहिँ यहाँ त्यसरी देखाएको छ। अब यसलाई यहाँनिर इन्जेक्ट गरिसके पछाडि अब नर्मल्ली हुनुपर्ने के भन्दा यसले पनि मारे छैन, यसले पनि मारे छैन। यो दुईटैले नमारेपछि त यसको मिक्सचरले पनि नमार्नु पर्ने हो, तर त्यस्तो भएन। एन्ड दिस वाज भेरी सरप्राइजिङ रिजल्ट एट द टाइम दैट द माउस गट किल्ड। यो चाहिँ मर्यो। अब यो किन मर्यो त? सो अब यही कुरा मैले जुन माथि भने कुनै कुराहरूलाई यहाँनिर लाइन वाइज एक्सप्लेन गरेको छ। अब किन मर्यो त भन्दा लास्ट एक्सपेरिमेन्टमा सोचे जस्तो अथवा वाट वाज एक्सपेक्टेड टु ह्यापन, जे हुनु पर्थ्यो भनेर एक्सपेक्ट गरिएको थियो त्यो भएन, मुसाहरू मरे। अनि अब ती मुसा मरिसके पछाडि यो एक्सपेरिमेन्टबाट यो मुसा मरिसकेपछि यो मरेको मुसाबाट उसले रगत निकालेको थियो र रगत निकालेर उसले त्यहाँ हेर्दाखेरि त्यहाँ चाहिँ जिम्दा यस टाइपका ब्याक्टेरिया देखे। जिम्दा यस टाइपका ब्याक्टेरिया त थिँदै थिएन त्यहाँ, त्यहाँ जिम्दो त आर टाइपको थियो, मरेको यस टाइपको थियो, तर उसले त्यहाँनिर जिम्दा यस टाइपका ब्याक्टेरिया देखे। अब यसको मिनिङ के हुन्छ त भन्दा त्यसो भने यदि त्यसो भने त्यहाँ यस्तो चिज भइरहेथ्यो जसमा मरेको भिरुलेन्ट ब्याक्टेरियाबाट केही चिज चाहिँ जिम्दो नन भिरुलेन्ट ब्याक्टेरियामा गएको थियो, जसले गर्दा नन भिरुलेन्ट ब्याक्टेरिया अथवा आर टाइपलाई भिरुलेन्ट अथवा यस टाइप ब्याक्टेरियामा कन्भर्ट गराएको थियो। र यही इफेक्टलाई हामी ग्रिफिथ इफेक्ट भन्छौँ। ग्रिफिथ चाहिँ यति पत्ता लाग्यो त्यतिखेर। अब त्यसो भने के गएको थियो त? मरेको यस टाइप ब्याक्टेरियाबाट जिम्दो आर टाइप ब्याक्टेरियामा के गएको थियो त भनेर हेर्नको लागि एवरी र उसका साथीहरूले के गरे भने एकचोटि मरेको त्यही ब्याक्टेरियाको चाहिँ डिएनए मात्रै युज गरे, अनि लाइभ आर टाइप ब्याक्टेरियामा इन्जेक्ट गरे, अर्कोचोटि पोलिस्याकाराइड र इन्जेक्ट गरे, अर्कोचोटि प्रोटिन इन्जेक्ट गरे। र उनीहरूले के देखे त भन्दाखेरि यो डिएनए इन्जेक्ट गरेकोले मात्रै चाहिँ त्यो मुसालाई चाहिँ मार्न सक्यो, अरूले मार्न सकेन। अनि उनीहरूले यो डिएनए नै हो भनेर कन्क्लुड गर्नलाई फेरि के गरे भने त्यो यस टाइप मरेको यस टाइप
ब्याक्टेरियाबाट निकालेको डिएनए प्लस अर्को डिएनए लाई डिग्रेड गर्ने इन्जाइम डिएनएच र प्लस अर्को चाहिँ आर टाइप ब्याक्टेरिया लाइभ आर टाइप ब्याक्टेरिया यो सबैलाई फेरि हेल्थी मुसामा इन्जेक्ट गरे त्यो गर्दाखेरि पनि मुसा मर्यो किनभने त्यो डिएनए चाहिँ डिएनएले डिग्रेड गरिसकेपछि त्यो त्यहाँ चाहिँ डिएनए थिएन अब अरूले चाहिँ त्यसलाई मार्न सके र यसबाट अब चाहिँ के कन्क्लुजन आयो भने डिएनए नै जेनेटिक मेटेरियल हो भनेर कन्क्लुजन आयो so this is all about today's lecture so now I expect you to be able to answer all these questions and if you need these notes in PDF file so please email me thank you very much for your time and attention see you in next lecture